साथीहरू नमस्कार। सरल भाषामा सरल रिभ्युजको आजको बसाइमा टाइगर 3 को कुरा गरौँ। यसराज फिल्म्सको स्पाई युनिभर्सको 5 भाग टाइगर 3, सन् 2012 को एक था टाइगर र सन् 2017 को टाइगर जिन्दा है को सिक्वेल पनि हो। 2019 को वार र यही 2023 को पठान पनि YRF स्पाई युनिभर्सकै पार्ट हुन्, जसकारण पठानलाई चाहिँदा टाइगर र टाइगरलाई चाहिँदा पठान टुप्लुक्क हाजिर हुने त भइहाले। टाइगर 3 मा पनि हावामा केस फहराउँदै पठान आइपुग्दा दर्शकहरू ताली नबजाई बसिरहन सक्दैनन्। सिनेमेटिक युनिभर्सले दिएको यो सुविधालाई दर्शकले पनि खुबै रुचाएको देखिन्छ। एक्सन थ्रिलर यो फिल्ममा एक्सनले आँखालाई मजा त दिन्छ नै, तर मुख्य पात्रलाई ग्लोरिफाई गर्ने उद्देश्यले नै कोरियोग्राफ्ड दृश्य हेर्दै गर्दा दर्शकको दिमागले भने सार्कास्टिक स्माइल नदेला भन्न सकिन्न। जनरा एक्सन थ्रिलर भए पनि फिल्मको कथा मिस्ट्री ड्रामामा आधारित छ, जसकारण फिल्ममा ब्याक टु ब्याक ट्विस्टहरू आइरहन्छन्। केही ठाउँमा एकपछि अर्को ट्विस्ट यति छिटो फ्लिप भइदिन्छन् कि दर्शक पात्रको काँधमा काँध मिलाएर दौडी नै भ्याउँदैनन्। ए यस्तो पो रहेछ भनिसक्दा, होइन त्यस्तो पो हो भन्नुपर्दा दर्शकले पात्र सँगसँगै नभएर पात्रको पछि पछि कुद्नुपर्ने हुन्छ। विशेष गरी पहिलो हाफमा सस्पेन्स अझै केही समय होल्ड गर्न सकेको भए दर्शकको कौतूहल र स्टोरीमा पनि द्वन्द दुई गुणा बढाउन सकिन्थ्यो कि। एक्सन थ्रिलर भइकन पनि टाइगर 3 एउटा पोलिटिकल फिल्म हो। फिल्मले पाकिस्तानका लागि इन्डियाबाट नभएर पाकिस्तानबाट नै खतरा छ भन्ने सन्देश दिएको छ। फिल्मले भारत र पाकिस्तानको दोस्तीको कथा भन्ने कोसिस गरेको भए पनि पाकिस्तानभन्दा भारतको त्याग ठुलो देखाएको छ। देशभक्तिको नजरबाट हेर्ने हो भने भारतीय सिनेमाले भारतकै गुणगान गाउनु स्वाभाविक पनि हो। फिल्मको सिनेमेटोग्राफी र ब्याकग्राउन्ड स्कोरले दर्शकलाई बाँधेरै राख्नेछन्। डायलग पनि केही रोचक छन् भने केही रोचक हुनुका साथसाथै सन्देशमूलक पनि छन्। अभिनयमा सबैले राम्रै काम देखाएका छन्। रोमान्समा नाम कमाएका इमरानले एक्सनमा सलमानसँग राम्रै भिडेका छन्। कट्रिना त एक्सनमा दर्शकले रुचाउने बलिउडका थोरै अभिनेत्री मध्येकी एक भइहालिन्। यता टाइगरमा सलमान र पठानमा शाहरुखलाई भन्दा ज्यादा दर्शकले कसलाई रुचाउने? फिल्ममा राखिएका गीतले मनोरञ्जन त देलान्, तर हलबाट निस्किसक्दा यादबाट पनि निस्किहाल्लान् कि भन्न सकिँदैन। तर क्लाइमेक्स पछिको गीत छोडेर नहिँडे दर्शकले बोनसमा एउटा डार्क क्यारेक्टरलाई भेट्न पाउनेछन्। त्यो पात्रको कहानी जान्न म त व्यग्र छु, तपाईँ नि? जाँदा जाँदै मनिष शर्मा निर्देशित यो फिल्मको सबैभन्दा सुन्दर पक्ष भनेरै जानेछु। सबै महिला पात्रहरूले कथामा राम्रो स्थान र सबल चरित्र पाएका छन्।